उद्योग वाणिज्य महासङ्घले सधैँ के भन्ने गरेको छ भने करलाई हामी रहरले तिर्नु पऱ्यो हामी करले नतिरौँ त रहरले तिरौँ हामी रहरले कर रहर तिर्न रहर रहर चाहन्छौँ यसको एउटा प्रमाण यो पनि के हो भने दक्षिण एसियामै जिडिपी र करको रेसियो हेर्ने हो भने दक्षिण एसियामा नेपाल सबैभन्दा अगाडि छ यसले के पनि देखाउँछ भने नेपालको निजी क्षेत्र कर तिर्न चाहन्छ यो देशको लागि समृद्ध भएको देख्न चाहन्छ र हामी जुन जुन एउटा कर प्रणालीमा जुन नियमभित्र रहेर रह, कर तिरेर रह, हामी आफ्नो जिम्मेवारी पनि पुरा गर्न चाहन चाहन्छौँ तर हामी रहरले तिर्न चाहँदा चाहँदा पनि समस्याहरू धेरै रहेका छन् यो समस्याहरूको बारेमा मैले केही कुरा यहाँ राख्न खोजिरहेको छु धेरै जिल्लाका साथीहरू खास गरेर साना मझौला उद्योगिक व्यवसायहरू पनि ले र ठुला व्यवसायहरूको पनि एउटा गुनासो के छ भने आन्तरिक राजस्व विभागमा एउटा टार्गेट सिस्टम छ त्यो टार्गेट नपुग्दाखेरि पटक करदाताहरूलाई जबरदस्ती कर, जबर कर असुल्ने यस्तो यस्तो प्रक्रियाहरू पनि भएको छ मेरो विनम्र अनुरोध के छ भने हामी रहरले कर तिर्न चाहन्छौँ तर कर प्रणालीहरूमा सुधार आवश्यक छ खास गरेर हाम्रो हाम्रो जुन ट्राइब्युनल छ त्यसमा सुधार आवश्यक छ र हामी भित्र पनि जुन हामी प्रशासकीय पुनरावलोकनमा जान्छौँ त्यसमा पनि सुधार आवश्यक छ हामी कसरी करदातालाई आकर्षित गर्न चाहन्छ गर्न सक्छौँ यसमा चाहिँ ध्यान दिन जरुरी छ किनभने मैले जसरी अघि भने नेपालको उद्योगिक व्यवसायहरू कर्तिर्न चाहन्छन् यसको प्रमाणहरू पनि छन् हाम्रा महानिर्देशकज्यूले चाहनुभयो भने उद्योग वाणिज्य महासङ्घमा या यहाँ कुनै म दसवटा यस्तो निर्णय लिएर आउन सक्छु जसमा हामी छलफल गर्न सक्छौँ यो यस यस किसिमका कुराहरू हुँदाखेरि करदाताहरू पनि निरुत्साहित हुन्छन् जसले कर तिर्न चाहन्छ ऊ पनि निरुत्साहित भएर बरु अब यो यस्तै हुने हो भने बरु अब ट्राइब्युनलमै जाने हो यो यो न्यायाधिकरणमै जाने हो र सुप्रिम कोर्टमै जाने हो भने किन यसमा टाउको दुखाइ राख्ने भन्ने कुराले अलिकति निराश भएका छन् यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु जरुरी छ जस्तो मलाई लाग्छ